रियाक्ट त हामीले राख्दैछौँ नि त होइन, जस्तो हामीले यहाँ गएर डिफाइन गरेर राख्यौँ भने चाहिँ त सिम्पल कुरा हो नि त, अहिलेलाई एउटा रियाक्ट भन्ने एप्लिकेसन छ, अरू केही पनि छैन हामीसँग होइन। जस्तो सिएमडीमा गएर मैले यसलाई के गरेँ भन्दाखेरि कोड गरेँ, यसलाई ओपन गर्न पाएँ। अब सिम्पल हामीले यहाँ गएर के गर्दै थियौँ, स्टेटहरूको कुराहरू हेर्दै थियौँ होला हामीले, कसरी कसरी काम गर्छ भन्ने कुरा। अब सिम्पल के गरौँ भनेदेखि पाइथन होइन, कति स्लो भएको काम फेरि बनाउँदै थियो नि त हामीले, कम्पोनेन्ट माउन्टको कुराहरू, डेटाको कुराहरू। अब यसलाई तपाईँ फेचनै गरेर हेर्नु पर्यो सिम्पल। अहिले मैले के गरेँ भन्दाखेरि एउटा सिम्पल एउटा कम्पोनेन्ट्स बनाइदिएँ होइन, केही राखेको छैन। यो एउटा राउटर भन्ने कुरा गर्दै थियो हामी, राउटरले के गर्छ, हरेक राउटरहरू कल गर्ने भनेको थियो नि त, एउटा स्टेटपछि जाने, अर्को स्टेट जाने, अर्को स्टेट जाने, कसले काम गरेको, यसले गरेको। अब यसमा हामीले के गरिरहेको थियौँ भन्दाखेरि एउटा के बनाउनु, तपाईँहरूले अहिले सिम्पल बनाउनु, यो कम्पोनेन्ट्सभित्र पनि एकछिन लाइनमा गइनँ है, अहिले एकदमै सिम्पलमा एउटा पहिले बेसिक बुझाइदिन्छु क्रड, अनि फेरि अपडेट गरेर यता राखेर अनि डेटामा गएर हेरौँला। यो राउटरलाई पनि एकछिन हटाइदिन्छु, काम छैन। इन्डेक्समा गएर हेर्दाखेरि अब के हो, इन्डेक्समा पनि हाम्रो केही पनि भएन होइन त, यो ब्राउजर राउट पनि एकैछिनको लागि हटाइदिएँ मैले, ल यो केही पनि गरिनँ भनेपछि हाम्रो सिम्पल प्रोजेक्ट के भयो, जसरी एक्ट एउटा सिम्पल एप त्यही त रन हुने भयो नि, अन्त हामीले केही पनि गरेनौँ भनेपछि अब हामीले के गर्न सकिने हेर त, एउटा फङ्सन बनाइदिउँ। हामीले के गर्न सक्यो, फङ्सन्स एप भनेर बनाइदिउँ, अनि यसलाई गरेर हामीले के गर्नु पर्यो त, एक्सपोर्ट EXPORT एक्सपोर्ट डिफल्ट एप होइन त। अब यो रन गर्दाखेरि के हुन्छ, यहाँनिर गएर हामीले डिफाइन गर्दाखेरि चाहिँ रिटर्न गर्नु पऱ्यो होइन, रिटर्न गर्नु पऱ्यो, अनि JSX-मा चाहिँ डिफाइन गरेर राखेर जाँदाखेरि चाहिँ सर यहाँ चाहिँ हाम्रो के हुनु पऱ्यो भन्दाखेरि चाहिँ समथिङ डिप राखेर चाहिँ यो डिपलाई हामीले क्लोज गर्नु पऱ्यो भन्ने कुरा हो नि त। यति राखेर हेऱ्यो भने चाहिँ यहाँनिर याचनमा हामीले डिफाइन गरेर जाँदाखेरि चाहिँ, याचनमा हामीले डिफाइन गर्दाखेरि चाहिँ दिस इज रियाक्ट एप भनेर भन्यो भने हाम्रो कन्टेन्ट बनाउँदै पनि। अब कल गरेर यसलाई रन गर्दाखेरि हाम्रो के त टर्मिनलमा जाउँ यसलाई रन गरौँ होइन। अब यो चाहिँ हाम्रो के हुनु पर्यो त, NPM स्टार्टमा थियो, ओके यहाँनिर जानु पऱ्यो। अब तपाईँहरूले एउटा यो प्याकेज राख्नु के, JSON सर्भर यसलाई इन्स्टल गर्नु पऱ्यो, के गर्नु पऱ्यो अरे, यो प्याकेज इन्स्टल गर्नु पऱ्यो है, NPM इन्स्टल JSON सर्भर भनेर इन्स्टल गर्नु, एउटा प्याकेज इन्स्टल गर्नु पऱ्यो, यो प्याकेज इन्स्टल गर्नु है। अनि त्यसपछि के गर्न सक्यो भनेदेखि यहाँ हेर्नु नि त, अब यसलाई प्याकेजेसमा एउटा डेटा बनाउन मिल्छ अरे, NPM इन्स्टल -G भनेको ग्लोबल्ली के इन्स्टल गरेको, JSON सर्भर भनेर हामीले डिफाइन गरेर राख्न सकिन्छ भन्ने कुरा भइगयो नि। अनि हामीसँग डेटा छ नि त, db.json गर्न पायौँ, अनि रन गर्दा के गर्न मिल्ने रहेछ त, db.json अनि --json db गर्न पाएको भएन सर्भरमा। यो चाहिँ हामीसँग डेटा भयो नि त, एउटा JSON-को स्ट्रक्चरमा भएको डेटा भयो, ओके। त्यसमा हामीले बनाइदिउँ त, यहाँनिर गएर एउटा के गरौँ, एउटा पहिले फोल्डर बनायो है त, फोल्डरको नाम एकैछिनको लागि के गरेँ, API भनेर राखिदिउँ, सिम्पल जे पनि हुनसक्छ। अनि यहाँ चाहिँ के गरौँ त भन्दाखेरि db.json भनेर भनौँ, के नाम राख्यो अरे, db.json भनेर राख्यौँ। यो तपाईँहरूले इन्स्टल गर्नु पऱ्यो है, ग्लोबल यो प्याकेज इन्स्टल गरेको हुनु पऱ्यो फर्स्टमा चाहिँ, यो कमान्ड हामीले इन्स्टल गरेको हुनु पऱ्यो, ग्लोबल इन्स्टल हुनु पऱ्यो, ओके। अनि त्यसपछि अब तपाईँहरूले JSON-मा के गर्नुहुन्छ त, JSON-मा त हामीसँग डेटाहरू राखिन्छ होला नि, हामीले JSON-मा के गरिन्छ त, जस्तो लाइक हाम्रो चाहिँ अब यसो गरौँ, JSON-मा अहिले हेरौँ त के भन्दैछ, किरा भ्यालु पियर्समा डेटा पोस्ट भनेर दिइराखेको छ, पोस्टमा डेटाहरू छ। अहिले सिम्पल तपाईँहरूले के गर्नु, अब यहाँ गर, यहाँ गर हाम्रो युजर्स भनेर डिफाइन गर्नु, अनि युजर नापेमा के हो, एरे हो, एरेभित्र फेरि के हो, एरेभित्र हामीले फेरि के गर्यौँ, औ एरेभित्र फेरि हाम्रो के छ, आफैमा फेरि यसरी डेटाहरू की भ्यालु पियर्स बनिँदै बनिँदै आएको छैन छ। भनेपछि अब के गर्नेलाई, यहाँनिर गएर तपाईँहरूले एउटा आइडी दिनु, आइडी के गरौँ हाम्रो, 1 इन्टिजर भ्यालु मेथड युज गर्नु पाएँ डाइरेक्ट। अनि त्यसपछि यसो के गरौँ, नेम भनौँ, नेम भनौँ, अनि नेम के हो तपाईँ, हाम्रो नेम भने कि राखौँ, नेम भने किमा पनि के गर्नु तिमीलाई राम, अनि यसको के गरौँ यसलाई जेन्डर पनि राख्यौँ, जेन्डरमा हामीले के गरौँ, यहाँनिर गरौँ मेल भनेर डिफाइन गरौँ। अब यो चाहिँ हाम्रो के हुनु पर्यो त, यही कन्टेन्ट अनुसार चाहिँ कपी गरौँ र दुई तिनवटा मैले डेटा राखेँ है त, 2-3 भनेर यसरी बनाउनु, ल तिनवटा जति डेटा बनाउनु, एउटा दुईवटा अनि तिनवटा। अब मैले यहाँ गएर सीता, अनि यहाँ गएर मैले गीता, अनि यहाँ गएर फिमेल, अनि यहाँ फिमेल भनेर यसरी डिफाइन गरिदिएँ भने चाहिँ के बन्यो, एउटा सिम्पल JSON-को प्याकेज बन्यो। अब कुरा के आउनु पर्यो, यो डेटा चाहिँ यहाँनिर गएर हाम्रो एपमा आउनु पर्ने छ, डेटाले लिएर आउनु पर्यो छ, अनि त्यसबाट डेटा फर्म सब्मिट हुँदाखेरि के हुनु छ,
डेटा इन्सर्ट पनि हुनु छ सिम्पल लोजिक चाहिँ हामीले यतिको बनाएको छ हामीले के गर्नु अरे एउटा फोल्डर हामीले के बनायो नर्मल हाम्रो फोल्डर स्ट्रक्चरमा हामीले के बनाए एपीआई भन्ने फोल्डरभित्र डिबी डट जेसन भनेर फाइल बनायो अब त्यो डिबी डट जेसनलाई हामीले के गर्यो यहाँनिर गर डिबी डट जेसन भन्ने फाइल बनायो अनि यो जेसनको फर्म नै डेटा राख्ने नि त त्यसपछि हाम्रो डेटालाई कल गरेर डिफाइन गरेर राख्दाखेरि के भयो एपीआई छ अब यसले रन गर्नको लागि के कमान्ड भन्दै थियो त हामीले के गर्नु पर्यो अरे जेसन सर्भर अनि लाइभ सर्भरमा त्यो डेटालाई राख्नु पर्यो ओके भनेपछि सिम्पल यहाँनिर गर हामीले एउटा डेटालाई चाहिँ के गरौँ त भन्दाखेरि हामीले रन गर्नको लागि हेर्ने सिडी म कहाँभित्र जानु पर्यो सिडी एपिआईभित्र गएँ ओके अब एपिआईभित्र गएर के गर्नु पर्यो यहाँबाट जेसन सर्भर अनि ड्यास ड्यास वाच हाम्रो यो नाम के हो डिबी डट जेसन भन्छ यसलाई मैले रन गरिदियो भने चाहिँ अब यो चाहिँ रन हुनु पर्यो यहाँ एउटा रन भयो पोर्टमा हाम्रो एउटा रन भएको होइन हो यो पोर्ट चाहिँ के भयो सेम सेम भयो हाम्रो अब यो पोर्ट कति रन भयो यो पनि हाम्रो के छ 3000 भयो रियाक्ट पनि कतिमा रन भइरहेको 3000 अब मैले यहाँ गएर रन गरौँ भने त यो 3000 भन्दा त यसले त अर्कै बुझ्यो नि त भोलि यहाँ गएर हाम्रो डिफाइन गर्दाखेरि त गेट पोस्टको लागि हाम्रो युजर छ अनि युजर्सभित्र भएको डेटा छ कि छैन एपिआई स्ल्यास युजर्सबाट चाहिँ हामीसँग डेटा आएको भयो तर अब हामीले यहाँ गएर रियाक्टलाई फेरि यसरी यहाँ गएर हाम्रो लोकल होस्ट भनेर लोकल होस्ट भनेर यसरी कल गर्ने बित्तिकै फेरि यो खुल्यो ओके अब हामीले पोर्ट चाहिँ चेन्ज गर्नुपर्ने भयो नि त रियाक्टको पोर्ट हाम्रो कतिमा थियो 3000 थियो अब यसको पोर्टलाई चेन्ज गरिदिउँ न यसलाई हामीले के गरौँ भनेदेखि जेसन सर्भर अनि यसको पोर्ट चेन्ज गर्ने म्याथड के भनेको थियो यिनीहरूले यसमा रन हुन्छ है लाइक पोर्ट भनेर पास गर्न मिल्छ कि मिल्दैन यता नमिले उता चाहिँ चेन्ज गर्नुपर्छ जस्तो छ सिम्पल रुल के हुन्छ प्राय जेसन पोर्ट गरिदिउँ अनि कति राख्यो पोर्ट गर्न मिल्छ छेतलो ए ड्यास ड्यास पोर्टहरू ठिक छ होइन पोर्ट अनि समथिङ पोर्ट आउन सक्यो नि अहिले हामीले के गर्छौँ भन्दा ड्यास ड्यास पोर्ट अनि पोर्ट नम्बर भनेको चाहिँ नर्मली हाम्रो अहिले 5000 रन गर्थ्यो है त्यसलाई यो रन हुनु भनेको चाहिँ 5000 रन भयो नि त ल ठिक छ असल्लो भयो नि त भन्छ एउटा जेसनको सर्भर राख्यौँ कल गऱ्यौँ अब यो हाम्रो यसरी युज गर्दाखेरि चाहिँ सिम्पल यो पेज कल भयो रियाक्ट कल भयो अनि अब हाम्रो चाहिँ यो चाहिँ हाम्रो कतिमा रन गरेको पोर्टलाई 5000 रन गरे होइन त अनि कङ्ग्रेचुलेसन अब कुन कुन म्याच सपोर्ट गर्छ गेट पोस्ट ब्याक पुट अप्सनहरू गर्छ सब हामीले गएर क्लिक गरेर हेऱ्यो भने हाम्रो डेटा आइगयो होइन अहिले सिम्पल हामीले डिफाइन गर्दाखेरि चाहिँ यो डेटाको स्ट्रक्चर चाहिँ यहाँनिर गएर कल भएछ एउटा डेटा बनिएछ अब भनेपछि यो डेटा अब चाहिएको कहाँ यहाँ रियाक्टमा चाहिएको यसलाई त लिनु त पऱ्यो हामीले एउटा सिम्पल बनाइहाल्नु त एउटा सबै कुरा कन्सेप्ट बुझौँ फर्स्टमा यहाँ के छ यो एपिआई भनेको जेसन सर्भरभित्रको फाइललाई रन गरेको नि त डिबी डट जेसन सो रन भयो अब यसलाई मैले यहाँ गएर रन गर्नु भने के पोर्ट रन हुने भयो यहाँनिर गएर रन छ ओके अब तपाईँले यसलाई गएर हेर्नुहुन्छ भनेपछि तपाईँको काम के हो यो चाहिँ हाम्रो फ्रन्टिनको पार्ट हुने भयो सर यो फ्रन्टिनको पार्ट यो चाहिँ अब एपिआई काम आउने भनेको डेटा यो हो नि त हामीले आउने डेटा त्यही हो नि त पछि रिक्वेस्टबाट ह्यान्डल हुँदाखेरि आउने डेटा के हो त 5000 हामीलाई रन हुँदा भएर आउने डेटा भनेको त हुने भयो ओके ओके हामीले रन गरेर हेऱ्यो भने हाम्रो सर्भर रन छैन यहाँ त जेसन कि फेरि 3000 रन भयो पोर्ट चेन्ज भएन ए रन रन भन्छ सेम सेम पोर्ट भयो होइन यहाँ हाम्रो के हुनु पर्यो त ड्यास ड्यास पिओआरटी पोर्ट अब यहाँनिर 5000 है त ल हेर्नु यतापट्टि रियाक्ट यसमा रन भयो यतापट्टि हाम्रो यसमा रन भयो यो चाहिँ एउटा डेटा बेस भयो क्या कम्युनिटी सिम्पल अब क्रिएट गर्दा के छ यो पोर्ट डेटा आयो अनि यो म्याथडहरू यो सपोर्ट छ है रिसोर्समा चाहिँ ठिकै छ गेट पोस्ट प्याज रहेछ नि अहिले हामीले के युजर्स भनेर क्रिएट गरेको एपिआईमा युजर्स आएको छ कि छैन डेटा छ हाम्रो युजर्स अब एक्सलास युजर्स गर्दा किन आयो किनकि हाम्रो यतिसम्म भन्यो कि यसले जेसनको एउटा इन्टायर सर्भर रन गर्छ अनि यहाँ चाहिँ के भयो त हेर्नु त युजर्स भनेर हाम्रो डेटा बनाएको छ नि त यो युजर्स आउनुको मिनिङ के यहाँनिर गएर डिबीमा हाम्रो युजर्सभित्र राखेको कि होइन यसले चाहिँ यो फाइललाई चाहिँ कल गर्यो तर यहाँभित्र के छ युजर्स छ युजर्सभित्र एरे हो कि होइन भने यो डेटा हो नि त डेटाको फर्मेट यही थियो बस्ने त उता डेटा बेसमा बस्ने नि जेमा बस्यो नि किरा भ्याल्यु नि आउने हो भने यो डेटा छ अब रन गरेर हेऱ्यो भने यहाँ गएर कल गर्दाखेरि चाहिँ अब हाम्रो युजर्स गर्दाखेरि चाहिँ यो डेटामा आउने भयो अब यो चाहिँ हाम्रो एपिआईको लागि युआरएल भयो भनेपछि अब तपाईँहरूले यहाँ के गर्नुहुन्छ त यहाँ त पछि गएर हामीले त्यो डेटालाई कल गर्छौँ होला अब लागि यसको लागि चाहिँ हामीले एक्सिएस इन्सल्ट गर्न सक्छौँ अथवा हामीले के गर्न सक्छौँ
फेस गर्न सक्छौँ त्यतिकै रिक्वेस्ट राखेर अब विदाउट प्याकेज गर्ने हो भने एउटा के त यहाँ हामीले एउटा यस्तो बनाउन सकिन्छ एउटा सिम्पल डेटामा चाहिँ हाम्रो के गर्नु कस्टमा चाहिँ अहिले हामीले के गर्नु त्यहाँ गरेर चाहिँ यो चाहिँ हाम्रो युजर्स अनि हामीले के गर्नु पर्यो त युजर र चाहिँ हाम्रो सेट युजर बनाउनु पाएको भएन युज स्टेट अहिले हामीसँग के छ इनिसियली हामीसँग यहाँ चाहिँ इम्प्टी छ भनेर हामीले यसलाई एरे पास गर्दै नै भयो किनकि यहाँ चाहिँ हामीले डेटा सेट गर्छौँ सब यसमा आउनको लागि अहिले हामीले के गर्नु पर्यो त पहिले हामी यहाँनिरबाट बुझौँ इम्पोर्ट हामीसँग के छ यहाँ गर युज स्टेट भन्ने कुरा आउने भयो अब फर्स्टमा हामी एउटा फङ्सन बनाउँछौँ होला नि यहाँ चाहिँ हामीले के गर्छौँ त भन्दाखेरि चाहिँ लेट अथवा कन्स्टमा चाहिँ गेट युजर्स भन्ने एउटा कुनै फङ्सन बनाउन सकिन्छ अब हामीले यहाँ गएर डिफाइन गरेर राख्यौँ भने यो एउटा गेट युजर भन्ने फङ्सन पनि गेट युजर भन्ने फङ्सन बनिँदाखेरि अब हाम्रो के हुनु पर्यो त अवेटमा चाहिँ हामीले रेस्पोन्सलाई राखेको अब फेज भन्ने त कसको मेथड हो डाइरेक्ट जाभास्क्रिप्ट भयो नि त कोर जाभास्क्रिप्टको पार्ट भयो नि त होइन अब यसलाई हामीले यहाँनिर गएर हाम्रो युआरएल के त हाम्रो युआरएल चाहिँ यो होइन यो स्ल्यास युजर्स हो कि होइन यसले हाम्रो सेट डेटा गर्यो अब यो फङ्सन त कल हुनु पर्यो नि त त्यो डेटा आउनलाई यो फङ्सन कल नभए त डेटा आउने कुरो त भएन अब भनेपछि यहाँनिर गएर हामीले कन्सोल डट लगमा यसरी हामीले यहाँ गएर के गर्नु त एउटा हाम्रो बुझाइ छ गेट अन्डरस्कोर युजर भनेर हामीले यसरी कल गर्छौँ होला फङ्सनलाई रन गराइदिन्छौँ यसपछि बल्ल हामीले हेर्नु त तर त्यहाँ एउटा प्रब्लम के भयो हेर्नु त इन्फिनाइट भएको भइसकेको छैन डेटा स्टेट हुन्छ कल हुन्छ भएको छ भएको छ भएको छ रिक्वेस्टहरू एसिन्क्रोनस कल भइराख्नु भयो अब यसरी त हामीले यसलाई ह्यान्डल गर्न त सकिँदैन अब यसलाई हामीले के गर्यौँ यहाँ चाहिँ हामीले एउटा मेथड के युज गर्न सकिन्छ हाम्रो युज हाम्रो के अरे युज इएफएफ इसिटी इफेक्ट गर्न पाएको भएन पायो सिम्पल हामीले के गर्दै यहाँनिर गऱ्यो हेर है हामीले के गरौँ युज इफेक्ट भनेर डिफाइन गरेर यसलाई राखिदिउँ अनि अब यो गर्दा पनि के हुन्छ डेटा त कल भइ नै राखेको हुन्छ मैले गेट युजर गरे पनि कन्स्ट्रक्टर रन हुँदा त कल भइराखिरहेछ तर हाम्रो स्टेटमा के मात्र हुनु पऱ्यो यो डेटा अपडेट भएपछि मात्र कल हुनु पऱ्यो अब यो अपडेट कल हुनको लागि के यो हाम्रो डेटा के हेऱ्यो भनेपछि यहाँनिर गऱ्यो होइन युज इफेक्ट भन्ने कुरामा चाहिँ हामीले सेकेन्ड प्यारामिटर पनि पास गर्न सकिँदो रहेछ हामीले के गरौँ फर्स्टमा युज इफेक्ट भनेर समथिङ कल ब्याकलाई पास गरिदिउँ त्यसपछि हाम्रो डिमेन्सन चाहिँ प्यारामिटरहरू युज गर्न सकिने रहेछ अब यतिखेर चाहिँ मैले के भनिदिन्छु भने यहाँ चाहिँ यसलाई मैले एउटा एरे पास गरेर सेभ गराइदिएँ अब हामीले यसलाई सेभ गराइदियो भने अब के हुन्छ जब रिक्वेस्ट आउँछ तब मात्र के हुने भयो यो कल हुने नत्र अहिले यहाँनिर अब कल हुन छोड्यो नि इनिसियली त डेटा लुपमा चलिराख्ने थियो नि अलिकति इन्फिनाइट किन कस्टमर काम के हो त कल भइराख्ने केही न अब हामीले के गर्यौँ भने यसलाई कल गर्यौँ जब रिक्वेस्ट आउँछ तब मात्र कल गर यो एपिआईहरू इन्ड गर्दाको लागि ओके यसको लागि पछि हामी कम्पोनेन्ट डिड माउन्टहरूको कुराहरू अनि वाइलको कुराहरू युज गर्न खोजेको यहाँ गएर डेटा राख्यो अब रन गरेर हेऱ्यो भने चाहिँ अब चाहिँ हाम्रो के हुने भयो भन्दाखेरि यसलाई रन गरिसकेपछि मात्र हाम्रो कल हुन्छ अनि कन्ट्रक्सिभ टाइम स्पेकमा हामीसँग हामीले त्यसलाई डेटालाई प्रिन्ट गरेको छैन होइन कहीँ पनि यो युज त भएको छैन युजरको भनेपछि यसलाई चाहिँ हामीले एकछिनको लागि कन्सोल डट लगमा जब कल भइसक्छ त्यसपछि हामी कन्सोल डट लगमा चाहिँ युजर्स भनेर वार्निङ अथवा केही डेटालाई राख्ने हो भने यसरी कल गरेर हेऱ्यो भने हामीसँग युजर्समा तिनवटा डेटाहरू आइगएन आएछ सिम्पल हाम्रो डेटा के भयो त युजर्समा चाहिँ हामीसँग यो युजर भन्दा कन्सोल डट लग नै भन्ने भयो नि त लगमा चाहिँ के गर्थ्यो युजर्स भनेर राखिदिउँ भनेपछि तपाईँहरूले अब बनाएको एपिआई यसरी कल हुने भयो क्या सिम्पल बेसिक तरिकामा चाहिँ यसरी युज गर्यो भने चाहिँ अब यो बनिँदाखेरि के भयो यहाँ डेटाहरू आएको रहेछ है हामीले जतिवटा डिफाइन गरेर राखेको छ डेटा त्यो चाहिँ कल हुने बित्तिकै सुरुमा के छ इम्प्टी इम्प्टी रिक्वेस्ट आउँदैन त्यो डेटा आएन अब त्यसपछि बल्ल स्टेट अपडेट भयो होइन तर डेटा आयो सक्यो रुल्ने यति भयो होइन हाम्रो डेटा यसरी कल बनेर छ अब यो डेटालाई त हामीले के गर्नु पर्यो त सिम्पल अब यो डेटा युजर्समा आइरहेछ हो अब यहाँनिर ध्यान बुझौँ अहिले हामीले एउटा युएल यतिकै राख्थ्यौँ है युएलमै डिफाइन गरिदिनु सकिहाल्यो भने हाम्रो डेटालाई अथवा टेबल बनाएर तपाईँहरूले जे पनि राख्नु सक्नुहुन्छ नि त त्यसलाई त युएलको हामीले यहाँ गएर के गर्नु पऱ्यो युजर डट फरिज अब यहाँनिर म्याप गर्दाखेरि एउटा प्रब्लम बुझ्नुपर्ने हुन्छ है हामीले जस्तै हामीले के गर्यौँ भन्दाखेरि डेटालाई प्रिन्ट गर्छौँ इट्स ओके डिफाइन गर्न सक्यो त लुपमा चलाउने कुरा भयो बुझिन्छ यो कि किन पास गरेको त थाहा छ नि हामीलाई न त यसले युनिक कि रिप्रेजेन्ट गर्छ लुपमा चल्दाखेरि सेलले एउटा इरर दिन्छ यसलाई हामीले राख्थ्यौँ भने चाहिँ अब कल गर्दाखेरि के छ र यहाँ गएर हामीले हेऱ्यो भने तिनवटा डेटा आइरहेको छैन छ हामीसँग डेटाहरू लिस्टमा बनाएर आयो नि त यो त डाइनामिकली हाम्रो सर्भरबाट आएको डेटा भयो अब हामीले यसलाई रन गर्यो भने यो कल हुने भयो अन्त डेटा चाहिँ आउने भयो अब यसलाई हामीले यहाँनिर भन्दा चाहिँ के भन्दा राम्रो यहाँनिर गरौँ युजर एन्ड के गर्नु युजर है यहाँ चाहिँ के हुनु पर्यो युजर भनेर भन्नु यसको मिनिङ के यदि युजर हो र छ भने मात्र के हुनु पर्यो कल हुने भयो नत्र हामीलाई चाहिएन नि त
यसलाई हामीले डिफाइन गरिदिउँ भनेर सिलेक्सन सकिन्छ है त। अब कुरा रह्यो के, यो त हाम्रो एउटा सिम्पल युजरहरू भयो। अब यो फङ्सनको कुरा चाहिँ अब बल्ल एप्लाई हुने भयो। अब यहाँनिर के हुन्छ, यहाँनिर ध्यान दिउँ, हामीले के यतापट्टि के राखेको छ, यसमा चाहिँ नेम र जेन्डर राखेको रहेछ नि। भनेपछि हाम्रो एपमा, एप कम्पोनेन्टमा यहाँनिर गएर चाहिँ लाइक नेम ड्यास, अब हामीले के गर्न सक्यौँ भन्दाखेरि युजर डट जेन्डर भनेर कल गर्न सक्यौँ। सिम्पल हामीले युजर डट जेन्डर भनेर कल गर्दाखेरि चाहिँ यहाँनिर गएर मेल फिमेल भनेर नै आइराखेको छ होइन। अब त्यसपछि हामीलाई एउटा नर्मल एउटा फर्म हुन्छ होला, यहाँ गएर फर्म हुन्छ पछि होइन। यहाँ के गर्छौँ हामी, यहाँ भो आरएम फर्म भन्छौँ होइन त। अनि अब हामीले के गर्नुपर्छ, यसले इनपुट टाइपमा नेम, अनि अरू चाहिँ हाम्रो के हुन्छ आइएनपियुटी इनपुट टाइपमा, अथवा के गर्न सक्यो त हामीले इनपुट आइएनपियुटी इनपुट गरिदिउँ होइन, टाइप इक्वल चाहिँ हामीले के गरिदिउँ रेडियो गर्न सक्यौँ। अनि अब हामीले के भन्नु पऱ्यो, यहाँ चाहिँ लाइक अब इनपुट टाइप रेडियो भयो, नेम राख्थ्यौँ, नेम कमन राख्थ्यौँ एकछिनको लागि, जेन्डर भनेर भन्थ्यौँ, अनि भ्यालुमा हामीले के गर्न सक्यौँ चाहिँ मेल भनेर डिक्लेयर गर्न पायो कि पाएन, पायो नि त। अब यहाँ चाहिँ हामीले के गर्नु पऱ्यो, इनपुट टाइपसँग यहाँ क्लोज गरेर राख्नु पर्दैन होला होइन, कहाँ मिस्टेक भयो टिचर, यहाँ चाहिँ हाम्रो के गर्नु पऱ्यो, अझ यसो गरौँ न, लेभल फर भनेर एड गरिदिने हुन्छ क्या यसलाई। अब यहाँनिर हाम्रो के हो त, मेल भनेर देखिने भयो, यही कुरालाई जस्ट कपी गरेर म के बनाइदिन्छु, यहाँनिर राखेर चाहिँ फिमेल पनि बनाएँ होइन है, फिमेल भनेर डिफाइन गरेन। अब सिम्पल रन हुँदाखेरि के छ भन्दाखेरि, हाम्रो एउटा फर्म बनियो, अनि यहाँनिर हाम्रो नेम छ, अनि यहाँ मेल र फिमेल छ नि त, दुईवटा पार्ट बनिने भयो त, केही पनि छैन। अब त्यो किन अलिकति हाम्रो डिजाइनभित्र छ भन्दाखेरि, अब त मिलेको छैन, स्ट्रक्चर नै हामीले मिलाएको छैन क्या। अब यो हामीले डिफाइन गरेर राख्थ्यौँ, डेटा छ, अब यसको इनपुट त हामीले लिनु परेको परेन, पऱ्यो नि। सिम्पल इनपुट लिनलाई अहिले बेसिकबाटै बुझ्ने, कसरी बुझ्ने, यहाँ के गर्ने भन्दाखेरि, कन्स्टमा चाहिँ के गर्ने भन्दाखेरि, एउटा के गर्ने, नेम र सेट नेम गर्ने, इनिसियली नेम स्टेट के हो जिरो। अर्को हामीले के गर्ने, फेरि यहाँ गर, कन्स्टमा चाहिँ हामीसँग के छ त भन्दाखेरि, जेन्डर छ कि छैन, जेन्डर गर्ने, अनि हामीले के गर्न सक्यो, सेट जेन्डर इनिसियली यो पनि के होस् जिरै छ, दुइटै भ्यालुहरू हामीले यति नै गर्ने, तर पछि यसरी गरिन्न, इनपुट्सहरू ल्याएर डाइनामिकली त लुपरमा चलाएर गर्नु पऱ्यो फर्ममा। तर अहिलेलाई बेसिक बुझ्ने आइडिया यही हो, नेम लिने सेट गर्ने, इम जेन्डर लिने सेट गरिदिने सक्यो। अब हामीले यो डिफाइन गरिसकेपछि के भयो, त्यो त हाम्रो दुइटा स्टेट त छ डेटा। अब यहाँनिर तपाईँहरूले के गर्नु पऱ्यो, यहाँनिर के गर्न सकिन्छ, अब हामीले यहाँ चाहिँ हाम्रो अन चेन्ज गर्न पायो कि पाएन, पाएन, इभेन्ट गरिदिउँ, सेटमा चाहिँ के गरौँ त, हाम्रो अन चेन्ज गर्दाखेरि चाहिँ इ डट सेट, एउटा हामीसँग नेम भनेर डिफाइन गरेको छ, सेट नेम भनेर हामीले डिफाइन गरिदिउँ भन्ने रुल के हो, अब यहाँ हाम्रो सेट नेममा चाहिँ जे नाम छ त्यो डट भ्यालु राखेको कि न टार्गेटमा, ई डट टार्गेट डट भ्यालु भनेर डिफाइन गरेर राखिदिउँ, ओके। देन यो पनि हामीले सर, यो चाहिँ हाम्रो नेममा होइन नि, रेडियोमा पर्छ, यसलाई हाम्रो के गर्नु पऱ्यो, यो चाहिँ हाम्रो कहाँ होस् त, यो चाहिँ हाम्रो नेममा होस् भनेपछि मैले यसलाई केमा राखिदिएँ भन्दाखेरि नेममा राखिदिएँ, ओके। यो चाहिँ हाम्रो के हुनु पऱ्यो भने डिलिट, यहाँनिर जाउँ भने चाहिँ अब यसलाई हामीले राख्नुपर्ने कुरा भनेको चाहिँ हामीले डिलिट भनेर राखिदिउँ है, यो हाम्रो एउटा चाहिँ फिल्डमा राख्यौँ। अब अर्को फिल्ड के छ हाम्रो, जेन्डर, जेन्डरमा पनि हामीले सेट गर्नुपर्ने के हो त, ई डट टार्गेट डट भ्यालु डट जेन्डर होइन त। अब यही भ्यालु के हुनु पऱ्यो फेरि अनचेन्जमा, हाम्रो अर्को पनि छ नि होइन, यहाँ के हुनु पऱ्यो फेरि, हाम्रो अनचेन्ज नै बनाउनु पऱ्यो, अनचेन्जमा पनि हामीले के छ त, जे भ्यालु त्यसलाई राखिदिउँ, भनेपछि यो त फर्मको भ्यालु आयो, यो फर्म त सब्मिट हुन्छ होला फेरि कहीँ न कहीँ, यो फर्म सब्मिट हुँदाखेरि के गर्नुपर्छ, यो अब यहाँनिर बाई मैले यस्तो गरेँ भने के हुन्छ, ब्रेक गर्दै होइन, यसलाई मैले के गरेँ, ब्रेक भनेर डिफाइन गरेँ, ब्रेक भनेर राख्थेँ, ओके, आउँछ, यहाँ हामीले के गर्यौँ, ब्रेक भनेर डिफाइन गरिदिउँ, ओके। अब बटन ट्याप छैन होइन, सजेस्ट नसकिन्छ, बटनमा गर्दैन, सब्मिट गर्यो नि त हाम्रो फर्म, सब्मिट गर्दा के हुन्छ हेरौँ त, एक त हामीले जब फर्म सब्मिट गर्छ, यसलाई हामीले सब्मिट गर्नु भने के पेज लोड हुनु थालेको थालेन, यस्तो त हुँदैन होला नि त, यो पेज रिलोड गरेर गएर डेटा ल्याउने काम त हुँदैन। अब भनेपछि हामीले के गर्नु पऱ्यो त, यसले त हाम्रो काहीँ न काहीँ त जानु पऱ्यो, भनेपछि अन हाम्रो सब्मिट भमा चाहिँ कसलाई कल गरोस् त, इन्सर्ट डेटा भन्ने फङ्सनलाई कल गरोस्, यो त छैन फेरि काहीँ पनि, यो कहाँ बनाउनु पऱ्यो त, अब हामीले सिम्पल यहाँनिर जाउँ, हाम्रो कन्स्टेन्टमा इन्सर्ट डेटा गर्नु पऱ्यो, इभेन्ट भनेको किन पास गर्छ फर्ममा, अरे ई डट प्रिभेन्ट डिफल्ट भने के हो,
रिलोड बाट हटाइदिएको हैन त भोइड जीरो भनेको कुरा भयो हैन यहाँ नगर हामीले यसरी राख्यौ अब हेरौ त ल कन्सोल डट लग मा हामीले नेम राखेको र त्यो भ्यालु कति गएको छ कन्सोल डट लग मा हामीले के गर्नु पर्यो एउटा नेम भन्ने कुरा राखिरा थियौ अनि हाम्रो कन्सोल डट लग मा को कुरा के राखिरा थियौ कन्सोल डट लग मा चाहिँ हामीले के गरेर थियौ भन्दै चाहिँ अर्को चाहिँ जेन्डर भन्ने कुरा पनि राखेको थियौ कि थिएनौ दुईटा कुरा हामीले चाहिँ डिफाइन गरेर राख्यौ ओके अब बनाएर हेरौ है त यहाँ जाउँ रिलोड गरौँ अब यहाँ हाम्रो क्वेसन मार्क पनि चाहिँदैन अब यसपछि फर्म सब्मिट हुँदैन बाहिर अब यहाँनिर गएर हामीले त्यसलाई राम भन्यौँ अनि हामीले कुनै एउटा टिक लगाइदियो यसलाई अनि यहाँ गएर हामीले एड गऱ्यो भने आइगेन त्यो डेटा हामीले कल गरेको डेटा आइपुगेको छ त्यो हाम्रो नेम र राम आइपुग्यो अनि फेरि यतापट्टि अब हामीले यसलाई क्लिक गर्यो यहाँ गएर डिफाइन गर्यो अनि यहाँ गएर हामीले एड गर्यो भने के छ फिमेल ठिक छ नि यो डेटा जे छ त्यो यहाँ गएर आइपुगेको छ नि त फर्म सब्मिट हुँदाखेरि अब कुरा के त अब यो हाम्रो डेटा त आयो ठिक छ भनेपछि यहाँ के गर्यो भने सिम्पल लजिक बुझ्नु है इनिसियली दुईवटा नाम र फिल्डको लागि डेटा राख्यौँ स्टेट अपडेट गर्नको लागि स्टेट घर बनायो त्यसलाई तपाईँहरूले यहाँ गएर भ्यालु लगेर राखेर सेट गरिदिनु भयो यो पनि कुरा डन सक्यो अब कुरा रह्यो के भनेदेखि बुझ्नुपर्ने कुरा भनेको के हो भने हामीले यसरी बनाइसक्यो अब यो डेटा पनि आयो डेटा आइसकेपछि के हुनु पर्छ अब यहाँ चाहिँ हाम्रो काम के हुनु पर्यो अब हामीले चाहिँ यहाँनिर गएर चाहिँ हामीले के गर्नु पर्यो त युजर्समा सेन्ड गरिदिने हो म्याथड अब यो फेरि हामीले एपिआई युज गरेको छ म्याथड के पोस्ट अनि त्यसपछि हामीले हेडर्स रिक्वेस्टहरू पठाउनु पर्छ एप्लिकेसन जेसन नभन्दा नि हुन्छ है खासमा यो भन्नु पर्दैन अनि अब हामीले के भयो त युजर्स आयो म्याथड्स आयो डेटा खै त हाम्रो डेटा पनि चाहिँ होइन अहिलेलाई हामी के गर्छौँ यो ब्राकेट यहाँ इन्ड हुनु पर्यो एउटा ब्राकेट पुगेन हो ओके रेस्पोन्स आउँछ त्योभन्दा फर्स्टमा हामी के गर्छौँ लेट इन्सर्ट डेटा इक्वल टु हामीसँग इन्सर्ट गर्ने डेटा भनेको के हो एउटा भनेको फिक्स नेम र कोलम छ भने जहिले पनि हामीले यसरी युज गर्न पाइन्छ भन्ने कुरा हो कि होइन उतापट्टि हाम्रो डेटाबेसको की र यतापट्टि भ्यालु सेम मिल्छ भने त्यसरी गर्न पाएन नि त डेटामा ओके भनेपछि यहाँ गएर हाम्रो म्याथड्स अनि अब यसले हाम्रो के फर्स्ट आयोजन म्याथड्स फेज भनेर हामीले पोस्ट गऱ्यो भने के रिक्वेस्ट आयो यसरी हेर्नु यहाँ चाहिँ अब हाम्रो के गरौँ केमा कन्भर्ट गऱ्यो चाहिँ जेसन टु स्ट्रिङ फाइलमा कन्ट स्ट्रिङमा गएको भने त जेसनलाई किनकि हाम्रो डेट जेसनको फर्मले डेटालाई स्टोर गर्नु छ भनेपछि यसले हामीले यहाँ गएर एउटा रेस्पोन्स दिने रहेछ अथवा हामीले यसलाई डट देन भनेर नि कल गर्न सक्थ्यौँ नि होइन यस्तो कुरा नै हामीले पढ्यो होला नि यो यसरी लिएर राख्नु साटो अवेट गरेर डिफाइन गरिदिने त्यसपछि के गर्न सक्यो डट देन भनेर यहाँ गएर हामीले एउटा रेस्पोन्स लिन पायो कि पाएन जे रेस्पोन्स आउँछ कन्सोल डट लगमा त्यसलाई हाम्रो फेरि गेट युजरलाई किन कल गरेको त्यो म्याथमा त अपडेट त हुनु पर्यो होला नि डेटा एकचोटि भनेपछि अब यहाँ गएर हाम्रो रेस्पोन्समा कन्भर्ट नगरे नै हुन्छ होला यो लामो प्रोसेस नलेख सुरुमा बुझ्नको लागि जहिले पनि यसो गर्ने क्या यसमा रेस्पोन्स आउँछ हाम्रो एरे भयो त्यसपछि यहाँनिर गएर यहाँनिर जाउँ एउटा ब्राकेट छुटौँ यहाँनिर ब्राकेट धेरै होइन अनि यो ब्राकेट चाहिँ के हुनु पर्यो यहाँनिर गएर क्लोज हुनु पर्यो होइन त रेस्पोन्स आउँछ नि त के रेस्पोन्स आउँछ एकचोटि हेर सुरुमा चाहिँ हाम्रो के हुनु पर्यो कन्सोल डट लगमा रेस्पोन्स आओस् त्यसपछि होइन भने क्याच इररहरू आयो भने के गर्नुपर्छ डट क्याचमा चाहिँ हाम्रो इररहरू पनि आउँछ त्यो जे इररहरू आउँछ यसलाई हामीले यहाँ गति राखेर चाहिँ प्रिन्ट गर्न सकेको सकेनौँ सकिएन होइन ल यति त नि एपिआई कल गरेर सिम्पल राख्नको लागि होइन के गाह्रो कुरा हो यसरी डिफाइन गरेर राखिदिउँ ल इन्सर्ट डेटाहरूमा डेटा आउनु पर्यो अनि के भयो हेडरमा हाम्रो रेस्पोन्स गयो अनि कल गरेर राख्यौँ ओके कति हुनु रहेछ नि हेर्छौँ सिम्पल अब यहाँनिर बल्ब बनाऊ ओके राम छँदैछ गोपाल अहिले मैले मेल भने अनि सेन्ड गर्ने पेन्डिङ भन्ने स्ट्याटस आयो होइन फुलफिल रिजेक्ट भइसकेर अनि लोड गर्यो भने गोपाल भन्ने डेटा इन्सर्ट भएछ यो डेटा प्लस इभन यहाँ मात्र इन्सर्ट भएको होइन है केमा केमा नि भएको यहाँ पनि इन्सर्ट हुन्छ बुझ्नु भयो नि यहाँ पनि गरेर काम गर्यो भने चाहिँ अब हाम्रो डेटा त्यहाँ गएर डिफाइन गर्दाखेरि त आइपुगेछ नि त तर के भयो त खोइ त डेटा इन्सर्ट हुँदाखेरि त यो यहाँ है यहाँ कुनै पनि डेटा इन्सर्ट भयो भने के हुन्छ जसरी मैले यसलाई इन्सर्ट गरेँ भने यो राखेँ भने त यो त मैले एड त गरेँ तर यो डेटा यहाँ त अपडेट भएन नि त अपडेट हुनु पऱ्यो कि परेन जब मैले त्यो डेटा राख्ने बित्तिकै फुत्त त्यो डेटा अपडेट हुनुपर्ने थियो यो त अपडेट त भएन यहाँ इन्सर्ट त भयो ठिक छ तर त्यो डेटा अपडेट त भएको छैन अब हामीले सिम्पल रुल के हो यहाँनिर गएर जुन हाम्रो जेसनमा रेस्पोन्स आएको छ सिम्पल हामीले के गर्न सकिन्छ एकछिनको लागि चाहिँ हाम्रो एम गरेर के गरेर गेट युजर्स के नाम राखेको छ हामीले एउटा तरिका भने के गर्न सकिन्छ गेट युजर भनेको फङ्सन हो कि होइन यसलाई कल गरिदिनु पायो होला नि
मैसेज नदिने भने हामीले सिम्पल अहिलेलाई के गर्यौँ भने जे डेटा छ त्यसलाई राखेर चाहिँ यहाँनिर गएर अब हामीले यसलाई सेन्ड गरिदिउँ अनि यसलाई हामीले एड गर्यो भने यो डेटा आएको आयो इनिसियली त्यो डेटा जे छ त त्यहाँ गएर कल भयो नि त ओके अब यो डेटा पनि फेरि यो फेरि डेटा हुनु भएन क्लियर हुनु पऱ्यो फर्ममा यो डेटा त्यहाँ बस्ने कुरा भएन नि त भने त्यो डेटा हटाउनको लागि के गर्नु पऱ्यो त हाम्रो के गर्नु पऱ्यो सेट युजर र सेट जेन्डर चाहिँ बाई डिफल्ट इन्ट्री गराइदिएको हो भनेपछि के हुन्छ लजाउँ त यहाँ नगर हाम्रो डेटा राखौँ है इनिसियल स्टेटमा मैले एक्चुली रन गर्दा अनि कल गरेर एड गरिदियो भने के भयो अपडेट भयो भएन नि होइन किन के भयो डेटा आयो ठिक छ लगतै हामीले यो भ्यालुलाई के गरिदिउँ अपडेट गर्नु लजिक अलिकति मिलेन होला नि यहाँ गएर डिफाइन गर यो भयो होइन अहिलेलाई हामीले डिफाइन गर्दाखेरि यो डेटा आइरहेछ इट्स ओके यहाँ कल भयो तर यसमा गयो डेटा पनि गयो सक्यो अब यहाँनिर गएर के हुनु पर्दो अहिले सिम्पल चाहिँ हाम्रो एउटा एडिट र एउटा डिलिट हुनु पऱ्यो परेन पऱ्यो डिलिटको पनि हाम्रो रिफरेन्सेस हेरिहालौँ एउटा के गर्नु लेट डिइएलइट डिलिट डेटा भनेर एउटा हामीले के गर्न सकिन्छ एउटा फङ्सन बनाउन सकिन्छ डेटा पठाउन सकिहाल्यो भनेपछि अब यहाँनिर हाम्रो सिधै के गर्नु पर्यो लुपभित्र गर यहाँभित्र हामीले के गर्न पायो बटन एउटा बनाउन सक्यो होला यो त बुझिन्छ नि अनक्लिक गर्दाखेरि डिलिट डेटा भन्ने फङ्सनमा युजरको आइडी लगाएर कल गरिदिएको भनेपछि तपाईँहरूको आइडी कहाँ आइपुग्यो यहाँनिर गएर आयो भनेपछि अब हामीले यहाँनिर गएर रिक्वेस्ट के गर्नु पर्यो लाइक अब अवेट मेथडमा आइडी पठायो मेथड के भयो यहाँ गर डिलिट किन किनकि कुन कुन सपोर्ट गर्छ भनेर डिस्कस गर्छ चाहिँ हामीले यहाँ हेरौँ त पुट प्याच अप्सनहरू मेथड सपोर्टेड छ कि छैन छ भनेपछि अब यहाँ हामीलाई प्रब्लम भयो भने यहाँ डेटाहरू यसरी थियो ओके अब भनेपछि डिलिट गऱ्यो डिलिट गरेर हामीले यहाँ गएर क्लिक गर भने यो डिलिट भएको होइन डेटा होइन होइन इनिसियल यो चाहिँ स्टेट अपडेट पनि भयो नि त हामीले डेटा डिलिट गर्ने बित्तिकै त्यो कन्टेन्टमा गयो डिलिट भयो हामीले अब यहाँ किन गऱ्यो हामीले कसरी गऱ्यौँ हेरौँ त यहाँ के भन्यौँ डिलिट गऱ्यौँ डेल कसलाई कल गऱ्यौँ गेट भनेपछि यो युजर्सलाई चाहिँ हामीले कल गरेको त्यो डिलिट हुने बित्तिकै त्यसलाई एकचोटि कल गरिराख्यो होइन हामीले डिफाइन गराएको थियो यो चाहिँ अब यसलाई यसरी राखेर चाहिँ हामीले कल गऱ्यौँ भन्ने कुरा भयो हो जब मैले यहाँ गएर अब यसरी डिलिट गरेँ भने चाहिँ यसरी कल गर्दाखेरि सिस्टम बन्यो भने बनेन अब हेरौँ यहाँ सर्भरमा गऱ्यो हेरौँ भने हामीसँग केही पनि डेटा छैन ओके अब रन गऱ्यौँ अनि हामीले कल गरेर एड गऱ्यौँ भने डेटा इन्सर्ट भयो अनि रन गरेर क्लिक गऱ्यो भने त्यो डेटा आएको आएन जसमा आइपुग्यो नि जसरीको युजर्सबाट चाहिँ हामीसँग यहाँ गएर डेटा चाहिँ कल भएर आयो भन्ने कुरा भयो होइन ओके एडिट गर्दा के हुनु पर्यो जब एडिट बटन थिचिन्छ त्यसले के गर्नु पर्यो त्यो डेटा लिएर आउनु पर्यो फर्स्टमा गर त्यो डेटालाई कहाँ राखिदिनु पऱ्यो यो फटौँ यो बटनमा राखिदिनु पऱ्यो कि परेन पऱ्यो नि त यसले त्यो बटनमा राखिदिनु पऱ्यो अनि अहिले हामीले अब यहाँ के गर्छौँ यहाँ त राउटिङहरू राखिदिन सक्छौँ नि त युआरएल स्ल्यास यस्तो बनाउनु सक्छ है सक्दैन पछि यहाँ गएर स्ल्यास हाम्रो के गर्नु पऱ्यो इडिट स्ल्यास वान स्ल्यास इडिट गर्ने पाउँछ नि त राउटिङ त हामीले त्यसरी म्यानेज गर्दै जान्छौँ तर अहिलेलाई चाहिँ हामीले सिम्पल के गर्थ्यौँ यसरी डिफाइन गर्यौँ अब यो बटन क्लिक गर्दा अपडेट गर्दाखेरि यहाँ डेटा आउनु पर्यो एडिट गर्दा सिम्पल तपाईँहरूले के बनाउन सक्यो त्यहाँ चाहिँ अहिले हाम्रो एउटा फङ्सन बनाइदियो कस्ट हाम्रो के गर्नु पऱ्यो अपडेटेड डेटा समथिङ नाइक जे नाम राख्यो नि भयो होइन अब यहाँ चाहिँ हाम्रो यहाँनिर के गरौँ त भन्दाखेरि अब यसले दुई तिनवटा तरिका भन्छ अहिले बेसिक तरिकै बुझौँ यहाँनिर जाउँ यसमा एउटा आइडिया आउँछ ठिक छ अब मैले के गर्नु पऱ्यो भनेदेखि फर्स्टमा चाहिँ यो अपडेट डेटाको लागि एउटा बटन बनाउनु पऱ्यो भने यहाँ गएर के गर्नु पऱ्यो त यहाँनिर जाउँ यसलाई हाम्रो अपडेट डेटा भनेर आइडी पठाउँ भनेपछि यसले केमा गर आइडी लिएर आएको नि युजरको युजरको आइडी ल्याउने बित्तिकै यसलाई हाम्रो युजरको आइडी लिएर आउँछ अनि अब यसलाई क्लिक गर्दाखेरि हामीले क्लिक गर्दाखेरि यसको डेटा यहाँ आउनु पऱ्यो भनेपछि अब यसले लिएको आइडी भनेको कुन भयो भने त यहाँनिर गएर कल गर्दाखेरि हाम्रो आइडी के छ यहाँनिर गएर डिफाइन गरेर आइरहेछ अब सिम्पल के गरौँ त त्यो डेटा फेच गरेर ल्याउनु पऱ्यो नि ल्याउनु पऱ्यो कि परेन पऱ्यो भनेपछि अब हामीले त्यहाँ गएर चाहिँ के गरौँ त लाइक हाम्रो के अरे एफिटी सिएस फेच गर्नु पऱ्यो कहाँबाट त युजर्सको जुन आइडी छ त्यसलाई पठाउनु पऱ्यो देन अब हाम्रो मेथड के हो त्यो गिभ मेथड पुटाएन बाहिर यो अपडेट भनेर डेटामा गएको होइन यहाँ हुनु पऱ्यो भनेपछि यसमा हाम्रो डाइरेक्ट यति नै गर्दा नै हुन्छ होला गेटको लागि त्यो गेट भन्नुपर्छ जस्तो लाग्दैन मलाई यहाँ गएर डिफाइन गरौँ डट हामीले के गरौँ देन गरौँ अनि हाम्रो रेस्पोन्समा लगेर यहाँ माथि हामीले गेट गर्दाखेरि केही भनेको छ त्यस्तो केही पनि भनेको छैन नि त किनकि गेटको लागि चाहिँ हामीले त्यो मेथडहरू पुट भनेर भनिराख्नु जरुरत हुँदैन क्या खासमा रेस्पोन्स आयो भने के गरौँ अब कन्सोल डट लगमा के हुने भयो त तपाईँले आएको जे छ रेस्पोन्स त्यो आउने भयो होइन भने तपाईँहरूको कुरामा के हुने भयो त
यो ब्रैकेट क्लोज भर या डिफाइन कर जाने भाई होने डट के होने भाई कैच होने भाई कैच में इर जे तेला कंसोल डट लग में इर लाख हमें फिर प्रिंट कर रन कर दिने भाई तो गेट कर कति को डेटा आईपुगो यहाँ ना जाऊ हेन जब मैं इस क्लिक करें अपडेट करें प्रमिस पेंडिंग में हम फुलफिल भर डेटा आगे रहे यहाँ के होने पर अरे यहाँ हम लोग हो रिटर्न गये ठीक है इसलिए रिटर्न गए जेसन में जेसन डेटा रिटर्न गये देन अब हम के करूँ फिर डट डट देन ही अभी एटा हम आरएस रेस्पोन्स नहीं आने हो कई फरक पड़ेन कंसोल डट लग में यहाँ लगे प्रिंट गए अभी यहाँ क्या के राख्नु पर्यो अवेट भाई राख्नु पर्यो कि परेन पर्यो होला किन सिंक गराछ नि त सिंक्रोनाइज करने बितिक अवेट पेंडिंग हो रन कर डेटा कल भाई जिस ओके अब बचे मिलो होला यहाँ जाऊ वे हमें अब अपडेट गयो हम डेटा ठैक्क आगे यही डेटा हो अब यह डेटा इनिशियली हमें के करते भाई अभी हमें राउटिंग राखे छेन यहीं लगे भैया भाई कि भैन अब यहाँ से फिर हमें के कर फिर अर्क स्टेट के होता मेल हो कि फिमेल हो भर टुकड़ा पर्वला स्टेट में चेक तो होता तर ते बाइड के कर दी हमें गए के करने तो सेट नेम में रेस्पोन्स को नेम जे राख दूँ अमर के सेट हम अर्क जेन्डर में हमें के करूँ पर अब हमें के राख दून पर्यटन रेस्पोन्स डट जेन्डर होना आगे है इसलिए दुईटे कुछ कंटेन्ट में सेट कर अब यहाँ जाऊ हमें जब इस यहाँ क्लिक गयो अपडेट गयो भले कल गे तर इनिशियली कें भेन हो यहाँ अब हम के मैं बटन क्लिक करें ठीक है यहाँ अब काम के यहाँ कुछ बुझ् पर्यटन हम डेटा यू आयो तब नेम सेट कर दून भो नेम सेट गयो यो अपडेट भो ये अपडेट होने बित यहाँ कुछ बुझ्ना हम इनिशियल स्टेट के भाई फिर यहाँ मत के इम्टी ये के भैया फिर इम्टी नहीं भाई कि भैन अब हमें ज योग बुझे कि बुझेन यहाँ के भो भाई स्टेट एक्जापल बुझ् हाई सुरू को इनिशियल स्टेट के हो इम्टी थी अभी अब मैं तेल कल करना को लगी तो तो स्टेट अपडेट करना को मैं बटन पस क्लिक तो करें अफकोर्स यहाँ गए हमें के बटन क्लिक कर डेटा यहाँ गए हम कंसोल डट लग में के करूँ कंसोल डट लग में हमें के करूँ पर्यटन आरएस डट नेम गए के होता रेस्पोन्स हमें राख रेस्पोन्स हमें राखर बना कल के होने भादा खेल जब हमें डिफाइन कर यहाँ गए इस एडिट करा खेल हम डेटा तो आक हो तर यहाँ तो गए न किन गएन भन्नुहुन्छ यो चाहिँ जहिले पनि स्टेट हाम्रो इनिशियली के छ इम्प्टी नै छ के माथि यो अपडेट भएको छैन यो हामीले यो स्टेट भने डिफाइन गरेर राख्यौ तर इम्प्टी चाहिँ हाम्रो के छ सुरुमा हामीले यसरी डिफाइन गर्यो भने चाहिँ इम्प्टी छ अरे मैले यसलाई इम्प्टी हटाइदिएँ अब यसो गरेर इम्प्टी हटाउँदा हुन्छ भनेर बनाएर अब यहाँ गएर रन गरेर क्लिक गरेर हेरौँ भने यसलाई मैले यसरी रन गरेँ अनि रन गरेर क्लिक गर्यो भने पनि आउँदैन त्यो डेटा आउन चाहिँ आएको है फेरि नआएको चाहिँ होइन है गजबको कुरा बुझ्नु पर्ने कुरा के हो भने यहाँ ध्यान दिनु है यहाँनिर हाम्रो वेयर इज कहाँ छ यहाँनिर हामीले लाइक के बनाएको छ नि यो हाम्रो स्टेट अपडेट छ कि छैन ल हेरौँ है त यो नेम कतिको आएको रहेछ सर सेट नेम किन गर्नु हामीले के गरौँ डाइरेक्ट सेट गरिसकेपछि नेम राखौँ न त ल यहाँ त्यो डेटा आइपुगेको क्या आउन चाहिँ अब स्टेट मात्र अपडेट नभएको क्या हामीले बनाउन चाहिँ बनाएको तर के भएको भन्दाखेरि यहाँनिर गरेर राखेर हेऱ्यो भने चाहिँ अब हामीले कल गर्यो अनि यसलाई अपडेट गर्दाखेरि अनडिफाइन भएको रहेछ नेम भन्ने कुरा बुझेको रहेछ यता आएको रहेछ नि त होइन यहाँनिर अब यो अनडिफाइन हुँदा त्यहाँ त भ्यालु जाने कुरै भएन नि भनेपछि अब यो हामीले यहाँ गएर के गर्यो यहाँ हामीले नेम भनेर सेट गरिदिउँ इनिसियली हाम्रो इम्प्टी राख्यो भने के हुन्छ इम्प्टी यहाँ पनि हामीसँग इनिसियली भ्यालु इम्प्टी छ दुइटै इम्प्टी छ है युज स्टेट गरिरहेको छ ओभरलोड गरेर एकै लाइन हेर्दै त्यहाँ गएर सरी क्लिक गरौँ यहाँनिर गरेर राख्यो भने हाम्रो प्रब्लम के भयो त्यहाँ क्लिक गऱ्यो भने इम्प्टी आएको रहेछ नि त हुन्छ त अपडेट त हुन पाएन छ त्यहाँ त डेटा त आएछ तर के भएछ यहाँ त केही पनि आएको रहेछ हेर्नु यहाँ मैले क्लिक गरेपछि अर्को लाइन गइरहेको रहेछ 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 अनि यसलाई मैले फेरि क्लिक गऱ्यो भने अरू अर्को चाहिँ केही इम्प्टी भएको रहेछ त कुरा भने भनेपछि स्टेटले हामीलाई के काम गर्यो त रन भयो इनिसियली भयो
त्यसको अपडेट भएन नि त अब हो कि होइन अब अपडेट हुनको लागि हामीले के गर्नु पर्यो यसमा के गर्नु पर्यो लोजिक के हो भ्यालु हालेको छैन नि त होइन हाम्रो यहाँ के चाहियो हाम्रो भ्यालुमा हामीले के बनाउनु पर्थ्यो नेम राख्नु परेको परे नि ऊ नेम देखाउनु पऱ्यो नि होइन अब त्यहाँ फेरि एउटा रुल भन्छ क्या त्यसले इम्प्टी छोड नछोड भन्छ प्राय क्लिक गर भने आयो आयो क्या होइन त्यो स्टेटमा हामीले यहाँ गरेर के अरे इनिसियली भ्यालु त राख्यौँ तर सेट गरेनौँ सो हामीले यहाँ के बनाइदिउँ त्यहाँ चाहिँ भ्यालुलाई लगेर राखिदिउँ अब कुरा रह्यो के त अब यहाँनिर गएर हामीले यसलाई यहाँनिर गएर क्लिक गर्छौँ नि होइन यसरी क्लिक गऱ्यो भने यो आयो तर अब यहाँनिर छ नि त काम यहाँ अब हामीले मिलाउनु पर्ने के त यहाँ पनि हाम्रो के छ यहाँ त भ्यालु अलरेडी छ होला छ कि छैन भ्यालु त डिफाइन गरेर राखेको रहेछ अब यस्तो कुरालाई हामीले कसरी मिलाउनु पर्यो त जेन्डर त यसले त हाम्रो सेट गर्दैन नि त यहाँ गएर हेर्नु त तपाईँहरूको भ्यालुमा बाहिर डिफल्ट के छ